नमस्कार। माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। सरकारकै मुख्य मान्छेको संलग्नता बिना 100 केजी सुन विमानस्थलबाट भित्रिन नसक्ने एमाले अध्यक्ष ओलीको ठोकुवा। राजनीतिक जिम्मेवारी नलिएसम्म नछोड्ने चेतावनी। राष्ट्रिय राजनीतिलाई तताउने ठूला प्रकरणका सम्बन्धमा गठित छानबिन समितिका निष्कर्ष आउँदैनन् कार्यान्वयनमा। छानबिन समिति प्रतिष्ठाको लडाईँमा सीमित। कोशीमा नयाँ सरकार गठन गर्न कांग्रेस र माओवादीका शीर्ष नेता बीच छलफल। राप्रपालाई विश्वासमा लिने सभामुख गौतमले राजीनामा दिने लगायतका विकल्पमा चर्चा। नेकपा माओवादी केन्द्रको केन्द्रीय कार्य समिति बैठकमा प्रस्तुत हुने राजनैतिक तथा सांगठनिक प्रतिवेदनबारे आन्तरिक छलफल सुरु। पदाधिकारी बैठक आज पनि बस्दै। नेपाल सन् 2026 मा अति कम विकसित मुलुकबाट विकासशील मुलुकमा बढुवा हुने। पाइरहेको अन्तर्राष्ट्रिय सुविधा कम हुँदा आइपर्ने असरका चुनौती पार गर्नुपर्ने। अमेरिकाद्वारा ताइवानलाई $34.5 करोड सैन्य प्याकेज घोषणा। ताइवानले भविष्यमा हुने कुनै पनि आक्रमणको जवाब दिन सक्ने दाबी। चीनको आपत्ति। र महिला विश्व फुटबलमा इटालीको पोस्टमा स्विडेनको 5 गोल। स्विडेन नकआउट चरणमा ब्राजिललाई 2-1 हराउँदै फ्रान्स पनि अघिल्लो चरण पुग्ने होडमा। अब समाचार विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले विमानस्थलबाट क्विन्टल बढी सुन भित्राउने प्रकरणमा सरकारकै मुख्य मान्छेको मेलो मत रहेको शंका व्यक्त गर्नु भएको छ। बाँकेको नेपालगञ्जमा शनिबारदेखि सुरु भएको लुम्बिनी प्रदेशका सबै तहका जनप्रतिनिधिहरूको प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले सरकारले नैतिक जिम्मेवारी नलिएसम्म आफूले यो विषयलाई चलाउन नदिने चेतावनी दिनु भएको छ। सरकारको विशेष जिम्मेवारीमा रहेका व्यक्तिको योजना बिना यति ठूलो परिणाममा सुन भित्रन नसक्ने भन्दै उहाँले 1-2 वस्तु लिएर आउँदा पटक पटक चेक हुने ठाउँमा कसरी फुत्ता आयो भनेर प्रश्न गर्नुभयो। अन्तर्राष्ट्रिय विमानस्थल हुँदै 100 किलो सुन बिना सुईको छिर्नु चान्चुने कुरा नभएको अध्यक्ष ओलीको टिप्पणी छ। उहाँले यो घटनाले वर्तमान सरकार भ्रष्टाचार लुकाउने प्रयास गरिरहेको र सुशासनको पक्षमा नरहेको प्रश्न हुने जिकिर गर्नुभयो। अहिलेको सरकारमा राष्ट्रपतिको जिम्मेवारी बोध नभएकाले जनता पनि त्यसप्रति पनि हुने बताउनु भएको छ। त्यसैगरी उहाँले यो घटनाले वर्तमान सरकार भ्रष्टाचार लुकाउने प्रयास गरिरहेको र सुशासनको पक्षमा नरहेको अडान लिनु भएको छ। उहाँले संस्थाको हितमा काम गरेर बेरोजगार नहुने गरी काम गर्न जनप्रतिनिधिहरूलाई आग्रह गर्नुभयो। एमाले पार्टीको मिशन 84लाई कसरी सफल बनाउनेतिर ध्यान दिन अध्यक्ष ओलीले पार्टीका कार्यकर्तालाई निर्देशन दिनु भएको छ। 2 दिनसम्म चल्ने प्रशिक्षणमा लुम्बिनी प्रदेशका 12 जिल्लाका 3 तहका 500 जनप्रतिनिधिहरूको सहभागिता रहेको छ। नक्कली भुटानी शरणार्थी प्रकरणदेखि पछिल्लो सुन प्रकरणसम्मको गतिविधिले यति बेला राष्ट्रिय राजनीतिलाई तताएको छ। सुन प्रकरणलाई लिएर प्रमुख प्रतिपक्ष नेकपा एमाले त प्रतिनिधि सभाको बैठक नै अवरुद्ध गरेको छ। उसले सुन तस्करी प्रकरणमा उच्चस्तरीय छानबिन समिति गठनको माग गरेको छ। जब जब मुलुकमा ठुल्ठुला प्रकरणहरू आउँछन् दलहरूले छानबिन समिति गठन त गर्छन्, तर ती समितिहरू घटना ढाकछोप गर्ने माध्यम मात्रै बन्ने गरेका छन्। एक रिपोर्ट। केही साता अघि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भन्सार समेत पास गरी 100 केजी सुन बरामद भएसँगै दलहरूलाई राजनीतिक बहानाबाजी गर्ने औजार बनेको छ। सत्तापक्ष र प्रतिपक्ष आरोप प्रत्यारोपमा उत्रिएका छन्। सुन तस्करीमा केही व्यक्तिहरू पक्राउ परे पनि मुख्य नायके अझै नभेटिँदा विगतका सुन प्रकरण जस्तै यो पनि भरियामै सीमित हुने त होइन भन्ने आशंका पनि उत्तिकै प्रबल छ। सुन प्रकरणकै विषयलाई लिएर उच्चस्तरीय छानबिन समिति गठनको माग गर्दै एमाले प्रतिनिधि सभाको बैठक अवरुद्ध गरेको छ। उसले गृहमन्त्री र अर्थमन्त्रीको राजीनामा माग गर्दा बैठक साउन 15 गतेसम्मका लागि स्थगित छ। सत्य तथ्य बाहिर ल्याउन प्रतिपक्षी दलले उठाएको विषय सकारात्मक भए पनि उच्च स्तरीय छानबिन समिति गठन गर्दा सत्य तथ्य पत्ता लागिहाल्ला भन्नेमा
शङ्का उब्जिएको छ। किनकि नेपाली राजनीतिमा जब ठूला प्रकरणहरू सतहमा आउँछन् दलहरूले छानबिन समिति गठनको बाटोमा गइहाल्ने विगतका घटनाक्रमले देखाउँछ। चाहे त्यो 33 किलो सुन प्रकरणमा मुछिएका गोरेको पालामा होस् या तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले करको दर हेरफेरमा गरेको प्रकरणमा छानबिन समिति बन्छन्, तर ती समितिले कुनै निचोड भने दिन सकेका छैनन्। यो केही हुँदैन, किनभने यसको मुहान नै यो गणतन्त्रको मुहान नै के को लाग्यो भने भ्रष्टाचारकै लाग्यो। भ्रष्टाचार गर्नकै लागि यो व्यवस्था ल्याइएको। यो त अहिले देखिएको काण्ड हो। नदेखेका यस्ता काण्डहरू त योभन्दा अगाडि कतिपटक आयो होला विचार गर्नुहोस् त। हामीले देखेनौँ, हामीले थाहा नपाएका त कति आयो होला। त्यसकारण चाहे त्यो सुन प्रकरण काण्ड भन्नुहोस्, चाहे त्यो ललिता निवासको जग्गा प्रकरण काण्ड भन्नुहोस्, चाहे त्यो नक्कली भुटानी शरणार्थी काण्ड भन्नुहोस्, यी सत्ता टिकाउनको लागि नेपाली जनतालाई भ्रम छर्नको लागि गरिएका यी प्रपञ्च हुन्। कुनै घटना विशेषमा प्रतिपक्षी दलले आवाज उठाउँछन् अनि बनाइन्छ संसदीय छानबिन समिति। विगतमा पनि दर्जनौं यस्ता समिति बने, तर त्यस्ता समितिले दिने सुझाव कार्यान्वयन भएको पाइँदैन। समितिले छानबिन गरेर प्रतिवेदन बुझाए पनि कारबाही प्रक्रियामै कहिल्यै प्रवेश हुँदैन, जसले गर्दा समिति गठन घटनालाई मत्थर बनाउने हतियार जस्तो बनेको छ। यसपटक पनि एमाले संसदले अवरोध गरेर सुन प्रकरणबारे उच्च स्तरीय छानबिन समिति गठन गर्दा दबाब दिए पनि त्यस्तो समिति बन्ने छाँटकाट एकातिर देखिएको छैन भने बनिहाले पनि प्रकरणको जरैसम्म त्यो समिति पुग्ला त। प्रतिपक्षको मात्र नभनौँ, देशलाई यो एकदम सङ्गठित तरिकाबाट एउटा लुट्ने भ्रष्टाचारको जुन एउटा श्रृङ्खला सुरु भएको छ, यसले कसरी चाहिँ यो त जिम्मेवार प्रतिपक्षको हैसियतले हाम्रो पार्टीले त्यो स्टेप उठाएको हो। यो न्यायिक छानबिन समिति चाहिँ यो गृहमन्त्री र अर्थमन्त्री हुँदाखेरि यो कुनै सम्भव छैन। त्यो कारणले उहाँहरूले राजीनामा दिएर त्यसमा सहयोग गर्नुपर्छ। सहयोग गरेर मात्र चाहिँ छानबिन जो है मूर्त रूप पाउँछन्। जब ठूला दलहरूलाई नै चुनौती दिने किसिमले नयाँ प्रकरणहरू सतहमा आउँछन् तब दलहरू समिति गठन गर्ने तर्खरमा लाग्छन्। समिति बनिहाले पनि त्यसले दिएका सुझावलाई व्यवस्था गरिन्छ। त्यसैले दलहरूले समिति बनाएपछि त्यसको छानबिनबाट प्राप्त निष्कर्षलाई कार्यान्वयन गर्नुपर्ने हिम्मत राख्नु पर्दछ। छानबिन समिति दलहरूलाई नै चोख्याउने औजार बन्नु हुँदैन। माउन्टेन टेलिभिजन एचडीका लागि बटुक राजगिरीको रिपोर्ट। कोशी प्रदेशमा देखिएको राजनैतिक सङ्कट समाधानबारे सत्तारूढ दल र माओवादी र काङ्ग्रेसका शीर्ष नेता बीच छलफल भएको छ। प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, उपसभापति समेत रहनुभएका उप प्रधानमन्त्री एवं रक्षा मन्त्री पूर्णबहादुर खड्का, महामन्त्री विश्वप्रकाश शर्मा र नेता कृष्ण प्रसाद सिटौलासँग छलफल गर्नु भएको छ। सर्वोच्चको अदालतको आदेशसँगै काङ्ग्रेसका मुख्यमन्त्री उद्धव थापा पदमुक्त भएपछि अब कसरी अगाडि बढ्ने भन्ने विषयमा शनिबार दुई दलका शीर्ष नेताबीच छलफल भएको प्रधानमन्त्री प्रचण्डको सचिवालयले जनाएको छ। सरकार गठनको लागि 93 सदस्य कोशी प्रदेश सभामा 47 सांसदको समर्थन आवश्यक हुन्छ, तर गठबन्धनमा काङ्ग्रेसका 29, माओवादीका सभामुख बाहेक 12, एकीकृत समाजवादीका 4 र जनता समाजवादी पार्टीका गरी 146, त्यसै गरी एमालेका 40 र राप्रपाका 6 सांसद रहेका छन्। अहिलेको राजनीतिक समीकरणमा कसैको सरकार गठन हुने अवस्था भने देखिँदैन। यस्तो अवस्थामा राप्रपालाई विश्वासमा लिन काङ्ग्रेस माओवादीको प्रयास जारी रहेको छ। शनिबारको छलफलमा पनि कोशीमा नयाँ सरकार गठनबारे विभिन्न विकल्पमा छलफल भएका थिए। राप्रपालाई विश्वासमा लिने, सभामुख बाबुराम गौतमले राजीनामा दिने लगायतका विकल्पमा पनि शीर्ष नेताबीच छलफल भएको बुझिएको छ। कोशी प्रदेशमा काम चलाउ सरकारको विवाद चुलिँदै गएको छ। सर्वोच्चको आदेशपछि एमाले नेता हिक्मत कुमार कार्कीको निवासमा सुरक्षाका लागि आएका नेपाली सेनाको टुकडी शनिबार फर्किएको छ। प्रदेश प्रमुख परशुराम खापुङले काम चलाउ सरकारको मुख्यमन्त्री नतोकेकाले विवाद चुलिएको हो। यसले कोशी प्रदेश शुक्रबारदेखि सरकार विहीन अवस्थामा रहेको छ। एमाले नेता कार्कीले शुक्रबार नै आफ्नो निवासमा सुरक्षाका लागि आएका नेपाली सेनाको टुकडी शनिबार विराटनगरको कोशी परियोजना स्थित मुख्यमन्त्री निवासमा गएको जानकारी दिनुभयो। उहाँले सर्वोच्चको फैसलामा स्पष्ट रूपमा जुन बिन्दुबाट संविधान ढिलेल भयो त्यही बिन्दुमा फर्काइएपछि आफू काम चलाउ सरकारको मुख्यमन्त्री भएको
दावी गर्नुभयो। आदेश कार्यान्वयन गर्ने ठाउँमा रहेका प्रदेश प्रमुख र नेपाल सरकारले गरेन भने फेरि अदालतको ढोका ढकढक्याउनुको विकल्प नरहने कार्कीको भनाइ छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नै खारिज भइसकेका मुख्यमन्त्री उद्धव थापालाई काम चलाऊ मुख्यमन्त्रीका रूपमा काम गर्न विभिन्न ठाउँबाट दबाब दिन लगाइरहेको कार्कीको आरोप छ। काङ्ग्रेस नेता उद्धव थापालाई मुख्यमन्त्रीमा नियुक्त गर्ने प्रदेश प्रमुख परशुराम खापुङले गरेको निर्णय सर्वोच्च अदालतको पूर्ण इजलासले बिहिबार बदर गरिदिएपछि प्रदेश सरकार विहीन अवस्थामा पुगेको हो। प्रदेश प्रमुखले मुख्यमन्त्रीमा दाबी पेश गर्ने निर्णय शुक्रबार गरे पनि काम चलाऊ सरकारको विषयमा मौन देखिनु भएको छ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयको वेबसाइटमा मुख्यमन्त्रीको नाम उद्धव थापा नै उल्लेख छ। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले पार्टीमा एमाले युवा नेताहरूको हैसियत दुनामा खाएर कुनामा बस्ने सरह पनि नभएको टिप्पणी गर्नु भएको छ। नेपाली कांग्रेस काठमाडौँ क्षेत्र नम्बर 9 क प्रदेश कार्य समितिले शनिबार आयोजना गरेको एक कार्यक्रममा उहाँले सो टिप्पणी गर्नु भएको हो। कांग्रेसका युवाहरूले आफ्नो सन्देश दिन पार्टी सभापति शेरबहादुर देउवासँग संसदीय दलको नेतामा मुस्कुराएर प्रतिस्पर्धा गर्ने आँट गरे पनि एमालेका युवाहरूमा पार्टी अध्यक्ष केपी शर्मा ओलीसँग प्रतिस्पर्धाको लागि आँट नभएको जिकिर गर्नुभयो। कांग्रेसका युवाहरूलाई गगन थापाले संसदीय दलमा हार्छन् भन्ने थाहा हुँदाहुँदै पनि उम्मेदवारी दिन लगाएर युवाहरू पनि पार्टीमा छौं भन्ने सन्देश दिएको उहाँको तर्क छ। महामन्त्री शर्माले अब कांग्रेसबाट सिको गर्दै सबै राजनैतिक दलहरूले पार्टीका बैठकहरू लाइभ गर्नुपर्ने दाबी समेत गर्नु भएको छ। हामीले मुस्कुराउँदै ती कुराहरूमा जवाब दियौँ, आत्मसात गर्यौँ, साथीहरूले उठाएका कुरालाई ग्रहण गरेर जान्छौँ भन्यौँ। लाइभ हुनु ठुलो कुरो होइन। अब सबै दलको लाइभ हुन सक्ला, कांग्रेसले सुरु गर्यो, अरूतिर पनि दबाब पर्ला। तर प्रश्न के हो भने कांग्रेसको लाइभ भएर भए जस्तै हाम्रो मुख्य प्रतिस्पर्धी दलको लाइभ हुँदै गर्दाखेरि त्यहाँ उभिएर कसैले अध्यक्षज्यू भनेर यसरी प्रश्न गर्ने साहस राख्ला? मैले त एमाले पार्टीका हाम्रै उमेरका युवाहरूलाई भने हौ कमरेड, पाएको नेताहरू पनि छँदै हुनुहुन्छ, युवाहरू हामी पनि छौँ भनेर यसो संसदीय दलमा खडा भएको भए हुन्थ्यो नि त तपाईँहरू। हामी त सभापति शेरबहादुर देउवाले जित्नुहुन्छ थाहा थियो त संसदीय दलमा, तर पनि युवाहरू छौँ है हामी भन्ने सन्देश दिनलाई गगन थापा उम्मेदवार बन्नुपर्छ भनेर खडा भएर हामी त उभिएर प्रतिस्पर्धा गर्यौँ। महामन्त्री शर्माले कांग्रेसले 2084 सालमा आउने निर्वाचनको चिन्ता नगर्ने तर सो निर्वाचनमा जनतामा जाने गरी काम गर्ने बताउनु भएको छ। निर्वाचनलाई परीक्षासँग तुलना गर्दै उहाँले परीक्षामा उत्तीर्ण हुन पर्नुपर्ने भएकाले कांग्रेसले सो परीक्षामा सफल हुने गरी जनताको पक्षमा काम गर्ने कुरालाई जोड दिने उहाँले दाबी गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने रासोपामा आबद्ध हुँदैमा चुनावको उम्मेदवार हुने ग्यारेन्टी नभएको स्पष्ट गर्नु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले रासोपामा आबद्ध हुनु भनेको उम्मेदवार बन्नु नभएको स्पष्ट पार्नु भएको हो। पछिल्लो समय रासोपामा सहभागी बनेकाहरूले आफू नै मेयर वडा अध्यक्षको उम्मेदवार हो भन्ने गरेको भन्दै उहाँले वास्तविकता परिस्ट्याउनु भएको हो। सभापति लामिछाने रासोपा विशेष समयमा बनेको पार्टी भएको भन्दै कसैलाई पोस्न पाल्न नभनेको जिकिर गर्नुभयो। मिसन 2084 सही नेतृत्व छान्न सकेको खण्डमा मात्रै सफल हुने भन्दै उहाँले देशमा नारा नभई पारा राम्रो हुनुपर्ने बताउनुभयो। यो पार्टी कुनै साधारण परिस्थितिमा जन्मिएको पार्टी होइन। यो पार्टी कसैलाई पोस्न पाल्न बनेको पार्टी पनि होइन। नेपाली जनताले खोजेको नेतृत्व खोज्नका लागि यो मिसन 84 भनेको सही नेतृत्व छान्न सकियो भने मात्रै सम्भव हुने हो। नारा त यो देशमा सबले लगाउँछन्, नारा ठिक भएर भएन, पारा ठिक हुनु पर्यो। त्यो पारा ठिक हुनको लागि हामीसँग राम्रा मान्छेहरू जोडिनु पर्यो। यो दौड होइन जहाँ जो दौडेर पहिला पदमा बसिहाल्यो उसैले उम्मेदवारी पाइहाल्यो। राष्ट्रिय स्वतन्त्र पार्टी अन्य पार्टीहरूको हुलमा अर्को पार्टी नपुगेर जन्मिएको होइन साथी। यो कुरामा तपाईँहरूलाई म स्पष्ट पार्न चाहन्छु। सभापति लामिछानेले गलत गर्ने पार्टीका नेताहरूलाई तत्काल कारवाही गर्ने चेतावनी दिनुभयो। रासपा मिसन 2084 को अभियानमा सफल हुने उहाँको दावी थियो। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको।
ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी समाचार। नेकपा माओवादी केन्द्रले यही साउन 17देखि बस्ने पार्टी केन्द्रीय समितिको बैठकमा प्रस्तुत हुने राजनीतिक तथा सांगठनिक प्रतिवेदन बारे आन्तरिक छलफल सुरु गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको पार्टी पदाधिकारी बैठकमा प्रस्तुत हुने राजनीतिक प्रतिवेदनमाथि छलफल सुरु भएको हो। पार्टीको संगठन विभाग तथा उपाध्यक्षहरूले तयार पारेको राजनीतिक प्रतिवेदनको मस्यौदामाथि छलफल सुरु भएको र त्यसलाई निष्कर्षमा पुर्याउन आज पनि पदाधिकारी बैठक बोलाइएको पार्टीका सचिव चक्रपाणी खनालले बताउनु भएको छ। बैठकमा पार्टीको केन्द्रीय कार्य समिति बैठक बस्नु अघि स्थायी समिति बैठक बोलाई त्यसका एजेन्डाहरू टुङ्गो लगाउने विषयमा पनि नेताहरू बीच सहमति भएको छ। केन्द्रीय समितिको बैठकलाई कसरी लैजाने र पदाधिकारीहरूको सुझावहरू के छ त्यसको बारेमा मुख्य छलफल भयो। त्यसपछि स्थायी समितिको बैठक केन्द्रीय समितिभन्दा पहिले बोलाउने र त्यो बैठकबाट फेरि केन्द्रीय समितिलाई अलि व्यवस्थित र पूर्ण रूपमा कसरी लैजाने भन्ने बारेमा छलफल भयो। एउटा ब्रिफिङ भयो अध्यक्षबाट र अझै यसलाई मुहूर्त चाहिँ भोलि गर्ने भनेर चाहिँ भोलि पनि बस्ने गरी अहिले टुङ्गियो बैठक। प्रधानमन्त्री एवं पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड इटाली जानु अघि नै बसेको माओवादी पदाधिकारी बैठकले आसन केन्द्रीय समिति बैठकमा प्रस्तुत हुने राजनीतिक तथा सांगठनिक प्रतिवेदनको मस्यौदा तयार पार्ने जिम्मेवारी पार्टीको संगठन विभाग र उपाध्यक्षहरूलाई दिएको थियो। सोही प्रतिवेदनको मस्यौदामाथि बैठकमा छलफल सुरु गरिएको छ। नेताहरूको सुझावहरूलाई समेटेर अध्यक्ष प्रचण्डले राजनीतिक प्रतिवेदनलाई अन्तिम दिने माओवादी केन्द्रले जनाएको छ। माओवादी पदाधिकारी बैठक आज 3 बजेको लागि बोलाइएको छ। नेकपा एकीकृत समाजवादीले यसअघि तय गरेको पार्टी कमिटीका 3 तहका बैठक स्थगित गरेको छ। सो पार्टीले केन्द्रीय कमिटी, पोलिट ब्युरो र स्थायी कमिटी बैठक बोलाएको थियो। जसअनुसार साउन 16 र 17 गते स्थायी कमिटी, 18 र 19 गते पोलिट ब्युरो तथा 20 र 21 गते केन्द्रीय कमिटी बैठक बस्ने तय थियो। तर तयारी नपुगेको भन्दै बैठक अनिश्चितकालका लागि स्थगित गरेको हो। प्रचार विभाग प्रमुख समेत रहनुभएका नेता जगन्नाथ खतेौडाले आवश्यक तयारी नपुगेकाले एक सातापछि बस्ने गरी 3वटै बैठक स्थगित गरिएको जानकारी दिनुभयो। यसअघि साउन पहिलो साता सम्पन्न सचिवालय बैठकले 3 तहका बैठक बस्ने मिति निर्धारण गरेको थियो। आइतबार बस्ने सचिवालय बैठकले औपचारिक निर्णय गर्ने प्रचार विभाग प्रमुख खतेौडाको भनाइ छ। वन तथा वातावरण मन्त्री डाक्टर वीरेन्द्र प्रसाद महतोले बाघ संरक्षणको लागि सहयोग गर्न गैर सरकारी संस्थाहरूलाई आग्रह गर्नु भएको छ। बाघको संख्या गत वर्ष नै दोब्बर बनाएर अन्तर्राष्ट्रिय समुदायमा नेपालले छुट्टै पहिचान बनाएको उल्लेख गर्दै उहाँले अब त्यसको संरक्षणको लागि अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले सहयोग गर्नुपर्ने बताउनु भएको छ। विश्व बाघ दिवसको अवसरमा ललितपुरमा आयोजित कार्यक्रममा मन्त्री महतोले बाघको संख्या बढाएर नेपालले विश्व माझ्ने प्रशंसा पाए पनि त्यसको संरक्षण चुनौतीको रूपमा उभिएको उल्लेख गर्नुभयो। वासस्थान र बाघको खानाको अभावले बाघ, हात्ती लगायतका वन्यजन्तु बस्ती पस्न लागेपछि चुनौती आइलागेको भन्दै मन्त्री महतोले गैर सरकारी संस्थाहरूको सहयोग माग्नु भएको छ। अब त्यसलाई रोक्नको लागि हामी कसरी व्यवस्थापन गर्न सकिन्छ? यहाँ हाम्रा पार्टनरहरू छन् जसले हरेक दिन हरेक रात नेपालमा बसेर तपाईहरूको जनावरको बारेमा सोच्ने, काउन्टिङ गर्ने, त्यसको बारेमा लेख्ने, त्यसको बारेमा प्रचार गर्ने, चासो राख्ने ती निकायहरूले हामीलाई अब यो संरक्षणमा तपाईहरूको सहयोग के पुर्न सकिन्छ? कार्यक्रममा बाघ संरक्षण व्यवस्थापनको लागि छुट्टै योजना तयार पार्ने कामलाई अघि बढाइएको राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागका प्रवक्ता अजय कार्कीले जानकारी दिनुभएको छ। कार्यक्रममा ललितपुर महानगरपालिकाका मेयर श्री बाबु महर्जनले ज्येष्ठ नागरिक र अपाङ्गता भएकाहरूलाई चिडियाखानामा सटल बसको व्यवस्था गर्ने बताउनु भएको छ। उहाँले 14-15 सीटको हुने सटल बस घुमिरहने र चिडियाखानाको दृश्य दोहोर्याई
तेह्राई हेर्ने व्यवस्था मिलाउने पनि बताउनु भएको छ। मेयर महर्जनले चालु आर्थिक वर्षभित्रै चिडियाखाना अगाडि टाइगर गेट बनाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। त्यहाँनिर हलवाई पसलहरू छन्, त्यो हलवाई पसलको अगाडि चाहिँ 2टा गेट थियो, त्यसलाई हामी टाइगर गेट भन्थ्यौँ। एकदम चिटिक्क परेको राम्रो, त्यसमाथि चाहिँ 2टा टाइगरहरू एकदमै राम्रोसँग बस्या। तर त्यो चाहिँ मलाई जहाँसम्म लाग्छ राज्याभिषेकको बेला त्यो चाहिँ भट्कियो अथवा भट्काइयो, त्यो पछि चाहिँ बनाइएन। तर यो वर्ष हामी त्यो टाइगर गेट बनाउँदैछौँ। वातावरण संरक्षणको क्षेत्रमा उल्लेखनीय योगदान पुर्याएकोमा राष्ट्रिय प्रकृति संरक्षण कोषले मेयर महर्जनलाई सम्मान गरेको छ। जुलाई 29 तारिक अर्थात् विश्व बाघ दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइयो। यसपालि बाघ दिवसको नारा मानव बाघ सहअस्तित्व तय गरिएको थियो। दिवसका अवसरमा बाघ सम्बन्धी 10 वर्ष कार्ययोजना सार्वजनिक पनि गरिएको छ। यति बेला बाघ संरक्षण गर्नुपर्ने चुनौतीसँगै बढ्दो मानव बाघ द्वन्द व्यवस्थापन कसरी गर्ने भन्ने प्रश्न पनि गम्भीर रूपमा उब्जिएको छ। एक रिपोर्ट। सन् 2010 मा रुसको सेन्ट पिटर्सबर्गमा आयोजित अन्तर्राष्ट्रिय बाघ मञ्चमा पहिलो विश्व बाघ सम्मेलन भएपछि बाघ दिवस मनाउन थालिएको हो। पाटे बाघ विश्वका 13 देशमा पाइन्छ। सेन्ट पिटर्सबर्गको सम्मेलनमा सन् 2022 सम्ममा बाघको संख्या दोब्बर बनाउने नेपालको संकल्प पूरा भइसकेको छ। तत्कालीन बाघको संख्या 121बाट दोब्बर पुर्याउने नेपालको संकल्प पूरा भएर 355 पुगिसकेको छ। पछिल्लो तथ्याङ्क अनुसार चितवन राष्ट्रिय निकुञ्जमा 128, बर्दिया राष्ट्रिय निकुञ्जमा 125, बाँकेमा 25, पर्सामा 41 र शुक्लाफाटामा 36 वटा बाघ रहेका छन्। नेपालमा बाघको संख्या बढेसँगै मानव वन्यजन्तु द्वन्द न्यूनीकरण मुख्य चुनौती बनेको छ। संख्या बढेसँगै बाघ र उनीहरूको वासस्थान रहेका स्थान आसपासमा बस्ने सर्वसाधारणहरूबीच द्वन्द पनि सर्किँदै गएको घटनाहरू प्रकाशनमा आउने गरेका छन्, जसको प्रत्यक्ष प्रभाव स्थानीय समुदायमा परेको छ। विज्ञहरू पनि पछिल्ला वर्षहरूको अवस्था र सँगसँगै मृत्यु दरलाई नियाल्दा 50 देखि 60 को हाराहारीमा पछिल्लो 1 वर्षमा बाघको संख्या बढेको हुन सक्ने अनुमान गर्न सकिने विज्ञहरू बताउँछन्। त्यसैले आगामी दिनहरूमा बाघ र स्थानीयहरू बीचको सन्तुलन कायम गर्नु नै मुख्य चुनौती हुने प्रश्न छ। नेपालमा आर्थिक वर्ष 2078-79 मा बाघको संक्रमणबाट 21 जनाको मृत्यु भएको थियो भने आर्थिक वर्ष 2079-80 मा त्यो संख्या 12 थियो। चालु आर्थिक वर्षमा बाघको आक्रमणबाट 1 जनाको ज्यान गएको सरकारी तथ्याङ्कले देखाउँछ। नेपालका प्राकृतिक वासस्थानहरूमा कति बाघ बस्न सक्छन् भन्ने कुरा पर्यावरणीय अवस्था, मौसममा हुने परिवर्तन, प्रत्येक वर्ष फेरिने वासस्थान र सामाजिक परिस्थितिहरूले समेत असर गर्ने हुनाले उक्त विषय अनुगमन गर्न कठिन भएको विज्ञहरूको भनाइ छ। बाघ संरक्षणमा उल्लेख्य उपलब्धि प्राप्त गरेको नेपालका लागि अबको सबैभन्दा ठूलो चुनौती ती जनावरको व्यवस्थापन रहेको छ। पछिल्लो दिनहरूमा बाघको संख्या बढेसँगै मानव बस्तीमै आएर बाघले स्थानीयवासी र घरपालुवा जनावरहरूलाई आक्रमण गरेका थुप्रै घटनाहरू सार्वजनिक भइरहेका छन्। यस्ता घटना न्यूनीकरण गर्नका लागि बाघलाई मानव बस्तीमा आउन नदिने, मान्छेको वनमा निर्भरता घटाउने र मान्छेको आनीबानी परिवर्तन गर्ने अभियान चलाउन आवश्यक रहेकोतर्फ सरकारवालाहरूले जोड दिइरहेका छन्। विज्ञहरूका अनुसार बाघ र मानिसहरू बीचको द्वन्द्व रोक्नका लागि सबैभन्दा महत्त्वपूर्ण कुरा प्राकृतिक वासस्थानको उचित व्यवस्थापन हो। वासस्थान बाहेक आहार प्रजातिका जनावरको संख्या वृद्धि अर्को महत्त्वपूर्ण विषय हो। बाघ जोगाउने अभियान प्रत्यक्ष रूपमा वन जङ्गलको दिगो संरक्षणसँगै मानव भविष्यसँग पनि जोडिएको विषय हो। त्यसकारण यसका लागि समाजका सबै पक्ष एकजुट भएर निरन्तर रूपमा अघि बढ्न भावी पुस्ताका लागि यसको संरक्षण गर्नुको विकल्प छैन। माउन्टेन टेलिभिजन एसडीका लागि आशिष रेग्मीको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी समाचार। कञ्चनपुरको भीमदत्त नगरपालिकाले छाडा पशु चौपाएको व्यवस्थापनका निमित्त करोडौं रकम खर्चे पनि समस्या जस्ताको त्यस्तै छ। विगत 5 वर्षमा नगरपालिकाले छाडा पशु चौपाय नियन्त्रण र व्यवस्थापनमा 1 करोडको हाराहारीमा बजेट खर्चे पनि उपलब्धि शून्य छ। एक रिपोर्ट।
कञ्चनपुरको भीमदत्त नगरपालिकामा अहिले पनि खेतबारीदेखि राजमार्गका सडकसम्म छाडा पशुको आतंक रोकिएको छैन। धान खेती गरेका किसानले रातभर खेतीपाती जोगाउनका लागि जागरण बस्नुपर्ने बाध्यता अझै हटेको छैन। छाडा पशुको व्यवस्थापन नहुँदा राजमार्गमा दुर्घटनाको त्रास छ भने किसानको खेतबारी स्वाहा भइरहेको छ। विगतमा छाडा पशुको समस्या जस्तो थियो आज पनि त्यस्तै रहेको स्थानीयको गुनासो छ। यो छाडा गाई गोरा चौपाईहरूले सबले छोडिदियो, साग तरकारी पनि ल्याएको छैन, मकै पनि खायो, धानबारी पनि सब नोक्सान गर्न लागेका छन्। अनि सडकमा दुर्घटना पनि बढिरहेको छ। काहीँनिर गाई गोरु मर्या पनि देखिन लागेका छन्, काहीँनिर मोटरसाइकलवाला पनि घाइते भएका छन्। विभिन्न यो छाडा चौपायाले गर्दाखेरि अब गाउँ घरमा जो खेती किसानीहरू छ तिनीहरू खेती नाश गरिदिया हुन्छ। अनि रातभरि चौकीदारी बस्नुपर्छ यिनीहरूको हामीले। अब छाडा पशु चौपायाको कारण सवारी साधन चलाउन निकै समस्या भइरहेको छ भने रातको समयमा त चलाउनै सकिँदैन। यी छाडा चौपायाले गर्दा साह्रै अप्ठ्यारो भएको छ। धेरैपल्ट एक्सिडेन्ट भइसकेको छ। धेरै अप्ठ्यारो, धेरै बिच रोडमा बसेका हुन्छन्, हर्न बजाउँदा पनि उठ्दैनन्। बरु आफैले चाहिँ रोकेर गाडी रोकेर ढोका खोजेर उत्रेर सवारी साधन चलाउँदाखेरि एकदमै अप्ठ्यारो भइरहेको अवस्था हुन्छ। रातिमा गाडी स्पिड हुन्छ, 70-80 स्पिड हुन्छ। बाटोमा गाडी चौपायाहरू आइरहेको हुन्छ, उताबाट गाडी डिम गर्दैन, यता आफूले डिम नगरेर गाई बच्चा देखिन्न। देखेपछि गाडी स्पिडमा ब्रेक हान्दाखेरि पल्टिने सम्भावना बढी हुन्छ। त्योभन्दा त गाई गोरुको माथि नै चढाइ हिँड्नुपर्ने अवस्था हुन्छ। यसको लाग्दा सरकार या स्थानीय सरकार या नगरपालिका कुनै व्यवस्था गरेर राति सडकलाई खुल्ला रूपमा चल्न दियो भने हामीलाई पनि गाडी चलाउन सजिलो हुन्थ्यो, सबै कुराको लागि सुविधा हुन्थ्यो। छाडा चौपायाकै कारण राजमार्गमा दुर्घटना बढेको र ट्राफिक व्यवस्थापनमा पनि चुनौती बढेको जिल्ला ट्राफिक प्रहरी कार्यालयले समेत स्वीकार गरेको छ। यो छाडा चौपाया पशुहरूले गर्दाखेरि ट्राफिक व्यवस्थापनमा असहजता छँदैछ, जसको कारणले चाहिँ दिन प्रतिदिन चाहिँ सवारी दुर्घटनाहरू पनि भएकै छ। हरेक दिन साँझ राति परेपछि चौपायाहरूले गर्दाखेरि सवारी दुर्घटनाहरू बढ्ने क्रम छ। यसलाई चाहिँ स्थानीय निकायबाट चाहिँ चाँडोभन्दा चाँडो पहल भएन भने भोलिका दिनमा आगामी दिनमा चाहिँ धेरै विकराल रूप लिनेछ छाडा चौपाया। व्यवस्थापनका लागि केही वडाहरूमा गौशाला सञ्चालनमा आइसकेको र थप अरू वडामा गौशाला बनिरहेको नगरपालिकाको दाबी छ। दुध खाएर छोडिसकेपछि अनि त्यसलाई चाहिँ त्यसको उपयोगिता सिद्धिसकेपछि अनि छोडेपछि अनि छाडा चौपाया व्यवस्था गर, छाडा चौपायाको के गर्दैछौ भनेर भन्छन् मान्छे। त्यो होइन, ती गौमाता हुन्। ती गौमाताको निश्चित रूपमा पनि हामीले व्यवस्थापन गर्नुपर्छ। हामीले चाहिँ स्थान चाहिँ खोजिरहेका छौँ र 9 नम्बर वडा, 10 नम्बर वडा, 13 नम्बर वडामा चाहिँ अहिले गौशालाहरू निर्माण भएका छन् र हामी 7 नम्बर वडामा पनि गर्छौँ। र हामीले यसपालिको बजेटमा चाहिँ गौमाता र गौवंशलाई संरक्षण गर्न 1 करोड रुपियाँ। छाडा चौपायाकै कारण कञ्चनपुरको सुन्दर बजार भीमदत्त अहिले कुरूप बन्दै गएको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074मा स्थानीय तहले गर्ने कार्यमा छाडा पशु चौपायाको व्यवस्थापन गर्ने उल्लेख छ। तर स्थानीय तहको नेतृत्व लिएका जनप्रतिनिधिहरू पन्छिने बाटो खोजिरहेका छन्। माउन्टेन टेलिभिजन एचडीका लागि कञ्चनपुर सहकर्मी पुष्कर भट्टको रिपोर्ट। पछिल्लो समय धुलाम्बे हुने काठमाडौँका सहरमा वर्षातको समयमा सडक र खोलाका छेउछाउमा देखिने हरियालीले सबैको मन प्रफुल्लित बनाएको छ। केही वर्ष अगाडि उजाड देखिने सडकको छेउछाउमा रोपिएका बोट बिरुवा, रुख र विभिन्न थरीका फूलले सहरी सौन्दर्यलाई केही भए पनि बढाएको छ। यसलाई व्यवस्थित सडक बनाउने कदमको पहिलो पाइलाका रूपमा भने हेर्न सकिन्छ। एक रिपोर्ट। काठमाडौँ सहरका केही सडक तथा नदी खोलाका छेउछाउमा देखिने रुख, बोट बिरुवा र रङ्गी बिरङ्गी फूलहरूले सडक सौन्दर्य बढाएको छ। केही समय अगाडिसम्म उठार लाग्ने काठमाडौँ महानगरपालिका भित्रका सडकमा देखिन थालेको यो परिवर्तनले सर्वसाधारण नागरिकको मन जितेको छ। यसले पर्यावरणीय, वातावरणीय र स्वास्थ्यको हिसाबले पनि फाइदा पुर्याएको छ। स्थानीय सरकारले प्रयास गरे सहरी सौन्दर्यमा राम्रै परिवर्तन गर्न सकिने भन्दै स्थानीयवासी महानगरले यो कामलाई निरन्तरता दिनुपर्ने बताउँछन्।
यद्यपि स्थानीय तहले विकासका लागि गरेको यति प्रयास पर्याप्त छैन। यसको दिगोपन र विकासका सबै आयामलाई एकसाथ जोड्दै सरसफाई र पर्यावरणका सम्बन्धमा महानगरवासीका थुप्रै आनी बानीलाई पनि परिवर्तन गर्नुपर्ने देखिन्छ। काठमाडौँ पहिलाको धुवा धुलोलाई अहिले हरियालीमा परिणत भएको छ। अघि म त्यहाँ बसेर पनि एकछिन निहालिरहेको थिएँ यो सहरलाई। कता कता एउटा चाहिँ होइन एउटा विकासको मोडेलको एउटा चाहिँ होइन प्रगतिशील ढङ्गले अगाडि बढाएको छ। कसरी किन भन्दाखेरि सायद यो बालेन आफैमा पनि विज्ञ इन्जिनियर भएर पनि होला। उहाँले 5 वर्षमा गर्नुपर्ने कामहरू केही त होलान्, धेरै नै होलान् उहाँको प्लानिङमा। तर अन्य कतिपयको स्थानीय तहको हकमा चाहिँ उहाँले 5 वर्षमा गर्नुपर्ने कामहरू यो रोडको सेक्टरमा चाहिँ 1 वर्षमै गर्नुभयो भन्ने मलाई लागेको छ। प्रदूषण पनि बढिरहेको थियो होइन। अहिले चाहिँ अब मान्नुहोस् या नमान्नुहोस् बालेन सहर आएपछि चाहिँ अलिकति काठमाडौँमा चेन्ज चाहिँ देखिएको छ। अब यो फुल रोप्नाले अब यहाँको सौन्दर्य, अब यो पुल पहिला खाली देखिन्थ्यो भने अहिले एकदमै त्यो के अरे दृश्य पनि एकदमै राम्रो देखेको छ नि त। यो पनि एउटा फाइदा भएको छ। र अब के अरे यो खोला नालानेर अब यस्तो रुख रोक्नाले राम्रो पनि देखिएको छ। काठमाडौँको सुन्दरता बढ्दै आएको, चेन्ज त धेरै नै आएको छ, अलिअलि भन्न मिल्दैन। काठमाडौँमा अहिलेको यो जो लास्ट 1 इयरमा हेर्दाखेरि चाहिँ यो बाटोहरू चाहिँ अलिकति सफा, अलिकति व्यवस्थित भएको चाहिँ देखिन्छ। पक्कै पनि यसले चाहिँ ब्युटिफाई एउटा एसेन्ट एउटा ब्युटिफाई गर्ने चाहिँ अवश्य नै पुऱ्याएको छ, टेवा पुऱ्याएको छ। त्यो सँगसँगै यसले चाहिँ वातावरणमा पनि राम्रो राम्रो इम्प्याक्टहरू पारेको छ। फुटपाथै नभएको स्पेसमा पनि त्यो ब्यारिकेडहरू राखेर त्यो रुखहरू रोपेर बाटोमै हिँड्ने समस्या, त्यस्तोमा चाहिँ प्रपरली म्यानेज गर्नु पर्यो त्यस्तो ठाउँहरूलाई। एकदम अनेस्टली पुरो काम गर्ने भने यो महानगरको उदाहरणले के देखिन्छ भने एकदम हामी चाहिँ जवाफदेही भयौँ भने जनतालाई सेवा सुविधा दिन सकिन्छ भन्ने उदाहरण चाहिँ महानगर हो। किनभने महानगरले कसैलाई त्यहाँ छोप्न परेन क्या, कसैको गल्ती ढाकछोप गर्न पनि परेन, कुनै कार्यकर्तालाई रिजाउन पनि परेन भने महानगरमा व्यवस्थापनको मात्रै आवश्यकता थियो होइन। यो व्यवस्थापन राम्रो गरिदिनु भयो क्या उहाँले। काठमाडौँ महानगरपालिकाले सडकका छेउछाउ र खोला र नदीनालामा बोट बिरुवा र फूलहरू रोप्नाले काठमाडौँको सौन्दर्यता त बढाएको छ नै, यसले हरियाली समेत देखिएको छ भने वातावरणीय हिसाबले पनि आम नागरिकलाई यसले फाइदा बनाएको छ। अर्कोतर्फ सडक पनि व्यवस्थित हुन पुगेको छ। तर पनि आम नागरिकले पनि यसमा अहम भूमिका खेल्न भने आवश्यक छ, जसका लागि बोट बिरुवाको स्याहार सुसार गर्नु हामी सबैको पनि साझा दायित्व हो। काठमाडौँ महानगरपालिकासँगै देशका 753 स्थानीय पालिकाले पनि यसबाट पाठ सिकी अनुसरण गर्न आवश्यक देखिन्छ। माउन्टेन टेलिभिजन एसडीका लागि क्यामेरामा निशान तामाङको साथमा विद्या तामाङ, काठमाडौँ। ढाडको बाँगोपनाको उपचार गरिरहेका देशभरका स्पाइन सर्जनहरू काठमाडौँमा भेला भएका छन्। ढाडको बाँगोपनाको उपचार पद्धति, नवीनतम प्रविधि, आगामी रणनीतिबारे छलफल गर्न चिकित्सकहरू काठमाडौँमा भेला भएका छन्। एसोसिएसन अफ स्पाइन सर्जन अफ नेपालले गरेको कार्यशालामा देशभरबाट 80 लाखभन्दा बढी चिकित्सकहरू भेला भएका छन्। एसोसिएसन अफ स्पाइन सर्जन अफ नेपालका अध्यक्ष डाक्टर विनोद बिजुक्छेले नेपालमा ढाडको बाँगोपना उपचार सेवा उत्कृष्ट भएको जानकारी दिन कार्यशाला आयोजना गरिएको बताउनु भएको छ। ढाड बाँगिने समस्या 16 वर्ष मुनिका बच्चाहरूमा देखिने विभिन्न अध्ययनहरूले देखाएको छ। कुल जनसङ्ख्याको 0.5%मा अलिकति ढाड बाँगिन्छ, तर 20 डिग्री भन्दा माथिको ढाड बाँगिएको छ भने त्यसले समस्या दिने चिकित्सकहरू बताउँछन्। डक्टरहरूले मात्रै स्कोलियोसिस सर्जरी गर्छन् नेपालमा, तर अब डिमान्ड यति धेरै भइसक्यो, मान्छेहरूलाई यति धेरै प्रब्लम छ स्कोलियोसिसको कारणले गर्दाखेरि, त्यसैले नेपालको जनताले पनि पब्लिकले पनि यो सुविधा यो सहज रूपमा पाओस् र काठमाडौँमै आउन नपरोस्, काठमाडौँ बाहिर पनि यसको सेवा सुविधाहरू होस् भन्ने हिसाबले हामीले चाहिँ नि डक्टर्सहरूलाई ट्रेनिङ दिएर यस्तो यस्तो किसिमको प्रब्लमलाई यसरी एड्रेस गर्नुपर्छ भन्ने चाहिँ नि मुख्य उद्देश्य लिएर गरेको हो। नेपाल स्वास्थ्य अनुसन्धान परिषदका उपाध्यक्ष हाड जोड्ने तथा मेरुदण्ड रोग विशेषज्ञ डाक्टर गौरवराज रकाले ढाडको ढाड बाँगिने रोग धेरै जसो बालिकाहरूमा देखिने भन्दै रोकथामको लागि उपचारको उपाय अपनाई सतर्क गराउँदै आएको पनि बताउनु भएको छ। राखेर चाहिँ यो एकाडेमिक एक्टिभिटी चाहिँ हामीले गरिरहेछौँ कि ताकि नेपालमै दक्ष चिकित्सक जन्मियोस्, ट्रेनिङ होस्, ताकि यिनीहरूले हरेक ठाउँमा गएर ढाड बाँगिनेको ट्रिटमेन्ट गरून् भनेर। ढाडको बाँगोपनाको उपचार समयमा गरिएन भने फोक्सो र मुटुमा समस्या आउन सक्ने चिकित्सकहरू बताउँछन्।
ललितपुरमा रहेका 21वटा जातीय समाज मिलेर एल नेवा समाज गठन गरिएको छ। जातीयताभन्दा समग्र नेवा समुदायको एकताले मात्र एकता र समृद्धि हुन्छ भन्ने मान्यताका साथ एल नेवा समाज गठन गरिएको हो। पाटन यल भनेको पाटन यसमा रहेको सबै जनजातिहरू हाम्रो जति पनि जातीय समाजहरू छन् त्यसलाई गोलबन्द गरेर लगेर यसमा आफ्नो भएको चाहिँ सम्पदाहरू मूर्त अमूर्त सम्पदा वेशभूषा अनि हाम्रो भाषालाई निरन्तरता दिने गरी नेपालको संविधान अनुसार 2034 अनुसार चाहिँ एउटा गठन भएको एउटा छाता सङ्गठन। दलहरूले जातीयताको नाउँमा खेलेको घृणित राजनीतिलाई चिर्न जरुरी रहेको उपाध्यक्ष नेउछे बहादुर नेमकुल बताउनुहुन्छ। र यो संस्थाले हाम्रो यो समाज प्रत्येक समाजको लागि सहयोग पुर्याउँछ र हाम्रो अब यो यलो जातीय समाजले ललितपुरमा भएका जति पनि हाम्रो जातीय सङ्गठन छ उनीहरूलाई भलोलिङ गर्छ, राम्रो गर्छ भन्ने हामी दृढ विश्वासका साथ हामी लागेका छौँ। जातीयतालाई परित्याग गरी समुदायलाई सर्वोच्च बनाउने कार्य अत्यन्तै कठिन रहेको भन्दै सरकारवालाहरूले राजनीतिक गन्धबाट अलग हुनुपर्ने सुझाव दिएका छन्। एक जातबाट अर्को जातसम्म सम्बन्ध विस्तार भएपछि अझ हाम्रो यो पुस्ट्याउने पहिलादेखि चलि आइरहेको हाम्रो संस्कृतिलाई बचाउने, भाषालाई बचाउने, सम्पदालाई बचाउने त्यो काममा चाहिँ हामीलाई धेरै बल टेवा पुग्छ भनेर हामी हाम्रो सोचलाई अहिले आएर यो गठन गरेर हामी कार्यक्षेत्रमा पाइला टेकेका छौँ। ललितपुरको ज्यापुर समाजले भने एल नेवा समाजमा एकीकृत भएको छैन। हुम्लाको सर्केगाड गाउँपालिका अन्तर्गत पर्ने 3वटा गाउँ बाढी र पहिरोले घेरिएको छ। वडा नम्बर 2 को रेप, 6 को जिउसी र 8 को एउटा गाउँ अविरल वर्षाको कारण खोलामा आएको बाढी र पहिरोले घेरिएको छ। अहिलेसम्म मानवीय क्षति नभए पनि बस्ती उच्च जोखिममा रहेकाले तत्काल स्थानान्तरण गर्नुपर्ने देखेको स्थानीय जनप्रतिनिधिहरूले बताएका छन्। स्थानीयले रेप गाउँको वरिपरि खोला र माथिबाट पहिरो खसिरहेको जानकारी दिएका छन्। बस्तीबाट बाहिर आउन सक्ने अवस्था नरहेको भन्दै करिब 500 घरधुरीलाई स्थानान्तरण गर्नुपर्ने उनीहरूको भनाइ छ। स्थानीयलाई स्थानान्तरणको लागि हेलिकप्टर पठाउने तयारी भइरहेको कर्णाली प्रदेश सरकारले जनाएको छ। गृह मन्त्रालयबाट पनि थप हेलिकप्टर माग गरिएको बताइएको छ। यसबीच बाढी पहिरोको अवस्था बुझ्न सुरक्षाकर्मीको टोली घटनास्थल पुगेको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ ब्रेक। ब्रेकपछि स्वागत छ पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जीवनभरको भरोसा। रिद्धि सिद्धि सिमेन्ट रोबोटिक ल्याबमा बनेको स्मार्ट सिमेन्ट। नेपाल सन् 2026 मा अति कम विकसित मुलुकबाट विकासशील मुलुकमा बढुवा हुँदैछ। अति कम विकसित मुलुकबाट विकासशील मुलुकमा पुग्ने नेपालको लामो समयदेखिको सपना सन् 2026 मा पुरा हुँदैछ। तर अति कम विकसित मुलुकबाट विकासशील मुलुकमा प्रवेश गर्दा आउन सक्ने चुनौती र त्यसलाई पाखा लगाउने उपायका सम्बन्धमा अहिलेदेखि नै तयारी गर्नुपर्ने सरकारवालाहरूको सुझाव छ। एक रिपोर्ट। नेपाल सन् 2026 मा अति कम विकसित मुलुकबाट विकासशील मुलुकमा प्रवेश गर्दैछ। विकासशील मुलुकको अन्तर्राष्ट्रिय दर्जा पक्कै पनि महत्त्वपूर्ण उपलब्धि हो, साथै ठूलो जिम्मेवारी पनि। विकासशील देशमा प्रवेश गरेसँगै नेपालले अहिले पाइरहेको विभिन्न अन्तर्राष्ट्रिय सुविधा कम हुँदै जानेछन्। त्यसको कमी पूरा गर्दै अझै अघि बढ्ने अवसर पहिल्याउँदै दर्जा कायमै राख्न अहिलेदेखि नै राज्यले तयारी गर्नुपर्ने सरकारवालाहरूको सुझाव छ। विभिन्न मुलुकहरूले नेपाल लगायत विभिन्न एलडिसीहरूलाई सुविधा दिइरहेको अवस्था छ।
र इन्टेलेक्चुअल प्रपर्टी राइटको इस्यु छ। यी इस्युजहरूमा चाहिँ खास गरिकन एलडिसीबाट ग्रेजुएसन भएपछि त्यो सबै सुविधाहरू चाहिँ गुम्ने सम्भावना छ। नेपालले गर्ने आयात तथा निर्यातमा अति कम विकसित मुलुकले पाउने सुविधाहरू सो त हट्ने नै छ। विश्व व्यापार संगठन सदस्यता लिएपछि अति कम विकसित राष्ट्र भएको कारण नेपाली वस्तु आयात गर्ने युरोप, अमेरिका तथा एसिया, अस्ट्रेलिया महादेशका राष्ट्रहरूले नेपाललाई दिएको जीएसपी सुविधा हट्नेछ। यसको विकल्प खोजेर आयात निर्यातबाट ती सुविधाहरूको परिपूर्ति गर्ने बारेमा पनि अहिलेदेखि नै योजना तयार गर्न आवश्यक छ। अति कम विकसित मुलुकबाट विकासशील मुलुकमा प्रवेश गर्दा डुइङ बिजनेस कम गर्ने, मुलुकको अर्थतन्त्रको रूपान्तरण र टेक्नोलोजीको विकास नभई हुँदैन। कस्ट अफ डुइङ बिजनेस नघटाइकन नेपाल सरकारले, राष्ट्रिय योजना आयोगले, उद्योग मन्त्रालयले, अन्य सम्बन्धित मन्त्रालय कस्ट अफ डुइङ बिजनेस यो मुलुकमा कसरी घटाउने, ताकि नेपालको निजी क्षेत्र वैदेशिक लगानी सजिलैसित आओस्, यो तर्फ हाम्रो ध्यान जानुपर्छ भन्ने मेरो छ। विकासशील मुलुकमा जाँदा नेपाल उत्पादनहरू निर्यातमा दिएका सहुलियतहरू खारेज हुनेछन्। वस्तु निर्यातमा अन्तर्राष्ट्रिय नियम अनुसार सुविधाहरू भए नभएको समेत हेरिनेछ। यसबाट अन्तर्राष्ट्रिय बजारमा नेपाली उत्पादन निर्यात गरी व्यापार गर्न समस्या र चुनौती हुन सक्नेतर्फ पनि सोच्न आवश्यक छ। एलसी ग्रेजुएट भएपछि चाहिँ हामीले दिएको ट्यारिफको कुराहरू इन्टरनेसनल रुलसित कन्सिस्टेन्ट छ कि छैन, सब्सिडी पनि रिजिम पनि इन्टरनेसनल रुलसित कन्सिस्टेन्ट छ कि छैन भन्ने उनीहरूले बढी ध्यान आकर्षण हुनसक्छ नि त। त्यो कारणले हामीले यस्ता प्रोडक्टिभ मेजर्सहरू युज गर्दाखेरि पनि कसरी स्मार्टली गर्ने, अरूले कसरी गरेका छन्, दुनियाँले सब्सिडी दिएका छन्, कसरी डब्ल्युसिओसित कन्सिस्टेन्ट हुने गरिदिएका छन् भनेर हाम्रो अर्को एउटा च्यालेन्ज छ। तर विकासशील मुलुकमा प्रवेश गर्दा नेपाललाई व्यापारमा चुनौती नहुने तर्क पनि विज्ञहरूको छ। मुख्य चुनौती व्यापारमा नभएर उद्योगमा रहेको औँल्याइएको छ। अहिले नेपालको 170 भन्दा बढी देशसँग व्यापार गरिरहेको अवस्थामा नेपालका उद्योगले ग्लोबल रूपमा प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ। अब हामीले भोग्नुपर्ने समस्या भनेको ग्रेजुएसन पश्चात हाम्रो ट्रेड इन गुड्सको कुरा गर्दैछु मैले। ट्रेड इन गुड्समा 3-4वटा समस्याहरू तुरुन्तै जोडिन्छन् हाम्रो प्रोडक्टसँग। एउटा रुल्स अफ ओरिजिनको कुरा अघि राख्नुभयो, या त त्यो पर्सेन्टेजको क्राइटेरिया होला अथवा त्यसलाई ट्रान्सफर्म गर्ने क्राइटेरिया होला। त्यो क्राइटेरिया के हुन्छ हामीलाई अलिक कडा भएर जान्छ एउटा प्रोडक्टसँग जोडिनु। अब नेपाल सरकारले अति कम विकसित मुलुकबाट विकासशील मुलुकमा प्रवेश गर्दा पर्ने असर कम गर्ने गरी नीति बनाउन तथा मुलुकभित्रै उत्पादन र उत्पादकत्वमा वृद्धि गर्न आवश्यक छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकाले ताइवानलाई $34.5 करोड सैन्य प्याकेज घोषणा गरेको छ। अमेरिकाले ताइवानलाई हतियार, सैन्य शिक्षा र प्रशिक्षण सहित $34.5 करोड सैन्य प्याकेज घोषणा गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। व्हाइट हाउसले ताइवानलाई दिने हतियारको नाम भने बताएको छैन। प्याकेजमा पोर्टेबल एयर डिफेन्स सिस्टम, पिस्तोल, राइफल र शत्रुलाई निगरानी गर्न आवश्यक उपकरणहरू पनि समावेश गरिएको आकलन गरिएको छ। अमेरिकी रक्षा मन्त्रालयले सो प्याकेजबाट ताइवानले भविष्यमा हुने कुनै पनि आक्रमणको जवाफ दिन सक्ने दावी गरेको छ। ताइवानलाई सैन्य प्याकेजको अमेरिकी घोषणापत्र चीनले आपत्ति जनाएको छ। वाशिंटन स्थित चीनिया दूतावासका प्रवक्ताले अमेरिकाले ताइवान क्षेत्रमा तनाव बढाउन चाहेको भन्दै हतियार बेच्न तत्काल बन्द गर्नुपर्ने भनेका छन्। अमेरिकी संसदले राष्ट्रपति बाइडेनलाई आफ्नो भण्डारबाट ताइवानलाई हतियार दिन सक्ने अधिकार दिएको छ। अमेरिकाले पनि युक्रेनलाई यस्तै सहयोग गरिरहेको छ। ताइवान टापु भएकाले त्यहाँ आक्रमण भए हतियार पाउन समस्या हुने अमेरिकाको निष्कर्ष छ। अमेरिकाले सन् 1979 मा चीनसँगको सम्बन्ध पुनः स्थापित गर्दै ताइवानसँगको कूटनैतिक सम्बन्ध तोड पनि चीनको आपत्तिका बावजुद अमेरिकाले ताइवानमा यी हतियार आपूर्ति गर्न जारी राखेको छ। अमेरिकाले पनि दशकौंदेखि एक चीन नीतिलाई समर्थन गरे पनि ताइवानको मुद्दामा विपक्षमा देखिएको छ।
बङ्गलादेशको राजधानी ढाकामा विशाल विरोध प्रदर्शन भएको छ। परिस्थितिलाई नियन्त्रणमा लिन र शान्ति सुव्यवस्था कायम गर्न सुरक्षाकर्मीलाई हमहिमे परेको छ। राजधानीका मुख्य सडकमा उत्रेका प्रदर्शनकारीले प्रधानमन्त्रीको राजीनामा माग्दै यातायात सेवा ठप्प पारेका छन् भने प्रहरीमाथि ढुङ्गा गरेका छन्। प्रहरीले आफूहरूमाथि ढुङ्गा मुढा भएपछि भिडलाई तितरबितर गर्न रबरको गोली र अश्रु ग्यास प्रहार गरेको छ। विपक्षी बङ्गलादेश नेसनलिस्ट पार्टी र उसका सहयोगीहरूले गत वर्षदेखि प्रधानमन्त्री शेख हसिनाको राजीनामा र आगामी जनवरीमा हुने निर्वाचनसम्म काम चलाउ सरकार गठन हुनुपर्ने माग गर्दै श्रृङ्खलाबद्ध विरोध प्रदर्शन गरेका छन्। शहरका प्रमुख नाकाहरूमा सवारी आगमन अवरुद्ध गर्न भेला भएका हजारौँलाई हटाउन प्रहरी लागेपछि धेरै स्थानहरूमा दोहोरो झडप भएको थियो। केही प्रहरी अधिकारी घाइते भएका ढाका महानगरीय प्रहरीका प्रवक्ता फारूक अहमदले अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूलाई बताएका छन्। उनले स्थितिलाई नियन्त्रणमा लिने अश्रु ग्यास र रबरका गोली प्रहार गरेको जानकारी दिए। ढाका सहर वरपरका 4 स्थानमा प्रदर्शनकारी र प्रहरीबीच झडप भएको छ। अब पालो खेल समाचारको। स्विडेन एक खेल बाँकी छँदै फिफा महिला विश्वकप फुटबलको नकआउट चरणमा पुगेको छ। इटालीमाथि 5-0 गोल अन्तरको शानदार जित निकाल्दै एक खेल बाँकी छँदै स्विडेनले अन्तिम 16मा स्थान पक्का गरेको हो। न्युजिल्यान्डको ओलिङ्टन रिजनल स्टेडियममा शनिबार अमेन्डा आइले स्टेटको 2 तथा फ्रेडो लेना रोल्फो, एस्टिना ब्ल्याक स्टेनिस र रेभिका ब्लोमभेस्टको 1 गोलसँगै स्विडेनले इटालीलाई लज्जास्पद हारको स्वाद चखाएको छ। गोलको वर्षा भएको खेलमा स्विडेनले मध्यान्तर हुने बेला र 8 मिनेटको अन्तरमा 3 गोल गरेको छ। जससँगै समझीको 2 खेलबाट 6 अङ्क बटुलेर स्विडेन अघिल्लो चरणमा पुगेको छ। 2 खेलमा 3 अङ्क सँगै इटाली 3 अङ्क जोडेर दोस्रो स्थानमा छ। स्विडेन नकआउट चरणमा पुग्ने स्पेन र जापानपछि तेस्रो टोली भएको छ। शनिबारसम्म एफमा ब्राजिललाई 2-1 गोल अन्तरले हराउँदै फ्रान्सले अघिल्लो चरणमा पुग्ने सम्भावना कायमी राखेको छ। अस्ट्रेलियाको ब्रिस्बनमा रोमाञ्चक र प्रतिस्पर्धात्मक खेलमा फ्रान्सको जितमा युजेनीले सोमन र ओइन्डी रेनार्डले गोल गरेकी छिन्। ब्राजिलकी रेबिन्डाले 1 गोल फर्काइन्, जससँगै फ्रान्स 2 खेलबाट 4 अङ्क जोडेर शीर्ष स्थानमा उक्लिएको छ। पराजित ब्राजिल 2 खेलबाट 3 अङ्क जोडेर दोस्रो स्थानमा रहेको छ। दोस्रो पटक एएफसी कप क्वालिफायरको प्रारम्भिक चरण खेल्ने तयारीमा रहेको मसिन्द्रा फुटबल क्लब प्रशिक्षणमा व्यस्त छ। 7 दोपटो स्थित अखिल नेपाल फुटबल सङ्घ एन्फा कम्प्लेक्समा मसिन्द्राले प्रशिक्षण गरिरहेको छ। एएफसी कप क्वालिफायरको प्रारम्भिक चरणको पहिलो खेलमा मसिन्द्राले भुटानको लिग च्याम्पियन पारो एएफसी को सामना गर्नेछ। आगामी साउन 23 गते दशरथ रङ्गशालामा नै हुँदैछ। डेब्यू सिजनमा चर्च बोइज क्लब लिग च्याम्पियन भएको पनि एएफसी क्लब लाइसेन्स नहुँदा दोस्रो स्थानको मसिन्द्राले अवसर पाएको हो। लगातार दोस्रो पटक एएफसी कप क्वालिफायरको प्रारम्भ चरणको खेल खेल्ने मौका पाएको मसिन्द्रा सुखद नतिजा ल्याउने आशामा छ। 4 दिनमा अगाडि बढिरहेछ। अब विश्वास छ सबले राम्रो मेहनत गरिरहेकै छ। अब टिम त अब नेसनल टिमबाट पनि अहिले 7 जना जति आछ अनि त्यस गरेर मेसुके विङ्स लाइनमेन लिएर आएको छ। अब मेसुके चाहिँ अहिले आइपुगेको छैन। अब सबैलाई मिलाउने कोसिस गरिरहेको छु हैन। अब राम्रो टिम बन्छ भन्ने चाहिँ विश्वास लिएको छु। यसपटक भने मसिन्द्राले पहिलो चरणको खेल जित्ने लक्ष्यका साथ लिगका चर्चित विदेशी खेलाडी र राष्ट्रिय टोलीका खेलाडीलाई केही समयका लागि भित्र्याएको छ। यो खेल जितेमा मसिन्द्राले साउथ जोनको दोस्रो चरणमा भारतको मोहन बगानसँग खेल्नेछ। मसिन्द्राका कप्तान तथा गोलकिपर विशाल श्रेष्ठले मेहनत गरिरहेकाले लिगको भन्दा बलियो टोली बन्नेमा विश्वस्त छन्। सबैजना केटाहरू आइसक्यो। फ्रम द भेरी फर्स्ट डे अफ ट्रेनिङ सबैजना आएर ट्रेनिङ चाहिँ स्टार्ट भएको छ। सबै एज अ कोचले सबै प्लान अनुसार गरिराख्नु भएको छ। ठिकै भइरहेको छ। सो हामीलाई चाहिने पोजिसनहरूमा हामीले प्लेयरहरू थपेको छौँ। सो त्यसले चाहिँ हामीलाई स्ट्रङ अझ मच स्ट्रङ्गर बनाउँछ भन्ने छ। मसिन्द्राले दोस्रो चरणको खेल पनि जिते। प्ले अफ राउन्डमा बङ्गलादेशको ढाका अबहानी र मालदिप्सको क्लब इगल्स बीचको विजेतासँग खेल्न पाउनेछ। तर त्योभन्दा
पारोसँग खेलमा केन्द्रित छ। नेपाली सेनाको त्रिभुवन आर्मी क्लब भारतको गुवाहाटीमा हुने डुरान्ड कप फुटबल प्रतियोगितामा भाग लिन त्यसतर्फ गएको छ। त्रिभुवन आर्मी क्लबको 42 सदस्यीय टोली विश्वकै पुरानो मध्येको डुरान्ड कप फुटबलमा सहभागी हुन शनिबार त्यसतर्फ गएको हो। भारतको असम स्थित गुवाहाटीमा हुने यो प्रतियोगिता भारतीय सेनाले आयोजना गरेको हो। साउन 8 देखि भदौ 17 गतेसम्म हुने यो प्रतियोगितामा त्रिभुवन आर्मी क्लबले भारतका दिल्ली एफसी, चेन्नई एफसी र हैदराबाद एफसी जस्ता ए वरियताका फुटबल टोलीसँग प्रतिस्पर्धा गर्नेछ। फुटबलका पूर्व राष्ट्रिय खेलाडी एवं नेपाली सेनाका अवकाश प्राप्त प्रमुख सेनानी वसन्त राज गुरुङ नेतृत्वको टोली भारतीय वायु सेनाको विमान मार्फत त्यसतर्फ गएको हो। माउन्टेन समाचारमा पालो भएको छ ब्रेक। ब्रेकपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। सरकारकै मुख्य मान्छेको संलग्नता बिना 100 केजी सुन विमानस्थलबाट भित्रिन नसक्ने एमाले अध्यक्ष ओलीको ठोकुवा, नैतिक जिम्मेवारी नलिएसम्म नछोड्ने चेतावनी। राष्ट्रिय राजनीतिलाई तताउने ठूला प्रकरणका सम्बन्धमा गठित छानबिन समितिका निष्कर्ष आउँदैनन् कार्यान्वयनमा। छानबिन समिति प्रतिष्ठाको लडाईँमा सीमित। कोशीमा नयाँ सरकार गठन गर्न कांग्रेस र माओवादीका शीर्ष नेता बीच छलफल। राप्रपालाई विश्वासमा लिने, सभामुख गौतमले राजीनामा दिने लगायतका विकल्पमा चर्चा। नेकपा माओवादी केन्द्रको केन्द्रीय कार्य समिति बैठकमा प्रस्तुत हुने राजनीतिक तथा सांगठनिक प्रतिवेदन बारे आन्तरिक छलफल सुरु। पदाधिकारी बैठक आज पनि बस्दै। नेपाल सन् 2026 मा अति कम विकसित मुलुकबाट विकासशील मुलुकमा बढुवा हुने, पाइरहेको अन्तर्राष्ट्रिय सुविधा कम हुँदा आइपर्ने असरका चुनौती पार गर्नुपर्ने। अमेरिकाद्वारा ताइवानलाई $34.5 करोड सैन्य प्याकेज घोषणा। ताइवानले भविष्यमा हुने कुनै पनि आक्रमणको जवाब दिन सक्ने दाबी, चीनको आपत्ति। र महिला विश्वकप फुटबलमा इटालीको पोस्टमा स्विडेनको 5 गोल। स्विडेन नकआउट चरणमा, ब्राजिललाई 2-1 ले हराउँदै फ्रान्स पनि अघिल्लो चरण पुग्ने होडमा। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।